अभ्यास गर्दै हामी कहाँ पुगेका छौँ के त अगाडि नै छौँ शब्द भण्डार हो 5 नम्बर भयो 6 नम्बर पनि भयो 7 नम्बर पनि भयो 8 नम्बर भए जस्तै लागेको छ के 8 नम्बर भएको हो कि हैन हेर त खै त अस्ति हामी कहाँ पुगेका थियौं खै कोही बोल्नै भन्दैनौ हेर त नौ सम्म सिद्धिएको हो शब्द भण्डार सम्बन्धी सर यो 4 र 4 रे 5 र 6 अनि 7 को अलिअलि भन्दै जानु नि 5 को अब श्रुतिसम्म भिन्नार्थी शब्द भनेको यो अगाडि शब्द भण्डारको 5 हैन त ओ होइन यो मरेपछि गरिने काज क्रिया र दान दक्षिणा सम्बन्धी अष्टनारायणको विचारसँग तपाईको सहमति वा विमति के छ ए यहाँ यता पछाडी त्यहाँ पुगिसक्यौं हामी हिजो पढाउनु भयो अरे नि त सर अनि त्यही भएर अगाडिदेखि नै भन्दिनु नि भनेको के त्यही त खै हिजो कता कता पढाए हिजो पढाए त मैले 5 नम्बर ल हेर ल 5 नम्बरमा के छ भने मरेपछि गरिने काज क्रिया र दान दक्षिणा सम्बन्धी अष्टनारायणको विचारसँग तपाईको सहमति वा विमति के छ तर्कसहित लेख्नुहोस् भनेको छ अब यस्तो क्वेशनमा सबैभन्दा पहिले चाहिँ के गर्नुपर्छ भने हामीले अष्टनारायणको विचार के छ त यो विषयमा हैन पहिले उसको विचार अलिकति उल्लेख गर्नु पर्यो है अष्टनारायणको विचार यो विषयमा यस्तो छ भनेर उसको विचार के गर्नु पर्यो उल्लेख गर्नु पर्यो अनि अष्टनारायणको यो विचारसँग चाहिँ सहमति छ तिम्रो भनेदेखि यो उनको विचारसँग मेरो सहमति छ भन्नु पर्यो हैन सहमति छैन भने छैन भन्नु पर्यो छ भने के कारणले छ त तर्क गर्नु पर्यो छैन भनेदेखि के कारणले छैन त्यसमा पनि के गर्नु पर्यो त तर्क गर्नु पर्यो जस्तै मरे अब 5 नम्बरको हेर है उपन्यासमा रहेको सहायक पात्र अष्टनारायणले मानिस मरेपछि गरिने काज क्रिया र दान दक्षिणा भोज भतेर आदि सम्बन्धी महत्त्वपूर्ण विचार राखेका छन् उनले नहुने गरिब मानिसहरूले ऋण गरी नचाहिँदो खर्च गरेर दान दक्षिणा गर्ने काज क्रिया गर्ने भोज भतेर खुवाउने कुराको विरोध गरेका छन् उनी आफू तन्दुरुस्त हुँदा यस्ता कुराको विरोध गर्ने मात्रै हैन त्यहाँ आक्रमण नै पनि गर्ने गर्दथे वास्तवमा उनको यो विचारसँग सहमत हुन सकिन्छ किनभने प्रशस्त धन सम्पत्ति हुने मान्छेले त आफ्नो धन सम्पत्ति खर्च गर्छ काजक्रियामा दान दक्षिणा गर्छ हुने मान्छेले भोज भतेर पनि खुवाउँछ तर त्यही काम चाहिँ संस्कारका रूपमा समाजले ग्रहण गर्यो भनेदेखि संस्कार त गरिबले पनि अवलम्बन गर्नु पर्यो संस्कार र संस्कृति त तर गरिबहरुसँग चाहिँ यही काजक्रिया गर्न दान दक्षिणा दिन र भोज भतेर खुवाउन ऋण काट्नु पर्ने भयो भने त्यसले उनीहरुलाई चाहिँ उनीहरुको भविष्यलाई चाहिँ अन्धकारतिर धकेल्छ आफ्ना पालामा तिर्न नसकेको ऋणहरु छोरा नातिले समेत तिर्नु पर्ने हुन्छ त्यसैले पुस्तौं पुस्तासम्म चाहिँ अन्धकारतिर धकेल्न सक्दछ त्यसो भएको हुनाले
हुने मान्छेले दान दक्षिणा गरोस्, काजक्रिया गर्दा खर्च गरोस्, भोज भतेर खुवाओस्, त्यसमा कुनै आपत्ति छैन। तर नहुने मान्छेले ऋण गरिकन यस्ता काम गर्नु हुँदैन, किनभने त्यो ऋण तिर्न उनीहरूलाई गाह्रो पर्छ। गरिबहरूको जीवनलाई चाहिँ ऋणले अझ गरिबीतिर धकेल्दछ। त्यसैले अष्टनारायणको उक्त विचारसँग म सहमत छु भन्नु पर्यो। कस्तो समाजको चित्रण गरिएको छ भनेको छ 6 नम्बरमा। नेपाली समाजको कस्तो अवस्थाको चित्रण भनेको छ। यस उपन्यासमा काठमाडौँको 2011 सालदेखि 17 सालका बीचको नेपाली समाजको चित्रण गरिएको छ। त्यहाँ त अझ 11 सालको बाढीले भनेर त्यहाँ पाठमै छ, लास्ट परिषदमा पढ्यौ भने। त्यसो हुँदाखेरि 2011 सालको काठमाडौँको परिवेशलाई यहाँ देखाउन खोजिएको छ। त्यो समाजमा थोरै मानिसहरू मात्रै धनी भएका, धेरै मानिसहरू गरिब भएका, आफ्नो जग्गा नभएको हुनाले अर्काको जग्गा जमिन कमाएर, गुठीको जग्गा जमिन कमाएर जीविका निर्वाह गर्ने गरेका देखिन्छन्। शिक्षाको त्यति धेरै प्रचार भएको छैन। थोरै मान्छे शिक्षित भए पनि धेरै मानिसहरू यहाँ अशिक्षित रहेका छन्। सामाजिक कुरीतिहरू समाजमा व्यापक रूपमा रहेका देखिन्छन्। समाजका धनीहरूले आफ्नो आर्थिक सम्पन्नताका बलमा समाजका गरिबहरूमाथि अन्याय शोषण गर्ने गरेको देखिन्छ। गरिबहरूले धनीहरूको अन्याय र शोषणलाई सकेसम्म सहेका र सहन सक्ने हदभन्दा पार भएपछि उनीहरूको शोषणको विरोध गर्न थालेको समेत देखिन्छ। त्यसैले त्यो नेपाली समाजको अन्धविश्वासले व्याप्त भएको, गरिबीले व्याप्त भएको, त्यति बेलाको शोषण व्यापक रूपमा हुने गरेको काठमाडौँको नेपाली समाजलाई चाहिँ चित्रण गरिएको छ। समाजको यही शोषित पीडित दुःखलाग्दो अवस्थालाई चित्रण गरिएको छ भन्नु पर्यो। अब पात्रको चरित्र चित्रण गर्नु भनेको छ 7 नम्बरमा। त्यहाँ हेर है, चरित्र चित्रण भनेको त्यो पात्रका विषयमा उपन्यास पढ्दा के बुझिन्छ। जस्तै शिवनारायण। शिवनारायण एक चिहान उपन्यासको प्रमुख पुरुष पात्र हो। ऊ सुरुका अङ्कदेखि अन्तिमसम्म उपस्थित छ। अष्टनारायणको ऊ जेठो छोरो हो। बाबु मरेपछि घरको सम्पूर्ण व्यवहारको जिम्मेवारी उसैका काँधमा आएको छ। पढे लेखेको मान्छे होइन, तर व्यवहारिक रूपमा ऊ निकै निपुण छ, व्यवहार कुशल छ। मानिसको मान मर्यादा इज्जत गर्न पनि ऊ जान्दछ। खराब कुराको ऊ ठाडो विरोध गर्दछ। बाबुकै जस्तो स्वभाव उसमा छ। नराम्रा कुराको विरोध गर्ने, राम्रा कुराको समर्थन गर्ने उसका बाबुको स्वभाव, अष्टनारायणको स्वभाव यहाँनिर शिवनारायणमा पनि रहेको छ है। त्यस्तै आफ्ना भाइ बहिनीहरूको भविष्यप्रति पनि ऊ उत्तिकै चिन्तित छ। आफ्ना भाइ बहिनीहरूको भविष्य पनि उज्जवल होस्, साउको ऋण तिर्न सकियोस् भन्ने चाहन्छ। इमान्दार छ। साउले पोहोरको कागज च्यातिसक्यो भन्दाखेरि पनि होइन, कागज भनेको त बैमानीको बल तोड्ने साधन मात्रै हो। तिर्नुपर्ने कुरा चाहिँ आफ्नो कर्तव्य हो, तिर्ने, त्यो तिर्नुपर्छ भनेको छ उसले। त्यसकारणले इमान्दार रहेको बुझिन्छ यहाँबाट हेर्दा। नानी थकुसँगको, गोदत्त प्रसादसँगको सम्बन्ध, सुरमानको सम्बन्धको सबैभन्दा ठाडो विरोध गर्ने शिवनारायण नै हो। मानिस भाइ बहिनीहरूको गलत सम्बन्ध हुन लागेको देख्दाखेरि ऊ निकै दुखी छ, चिन्तित छ। उनीहरूलाई गलत सम्बन्ध जोड्नबाट उसले बचाउने काम पनि गरेको छ। त्यस्तै ऊ परिश्रमी पनि छ। हाकुमाया अलिकति अल्छी गर्न खोज्छिन्, उसले चाहिँ काम गर्नका निम्ति प्रेरित गरेको छ। घारु खेल्नुपर्छ, धान फलो भनेदेखि साउको ऋण पनि तिरिन्छ, अगाउजी खान पाइन्छ। अल्छी गर्नु हुँदैन किसानका छोराछोरीले। बाबुले पनि त्यसै भन्थे। बाबुको वचन बिर्सेको छैन उसले। त्यसकारणले इमान्दार प्रयत्न गर्ने, परिश्रमी, व्यवहारमा कुशल भएको असल पात्रका रूपमा शिवनारायणलाई लिन सकिन्छ। रञ्जना देवी हेर, रञ्जना देवी यस उपन्यासकी सहायक नारी पात्र हो, सहायक पात्र हो है। उपन्यासका केही अङ्कमा मात्रै यिनी उपस्थित छन्। एउटा, दुईटा अङ्क, 3टा अङ्कमा मात्रै यिनी उपस्थित छिन्। हेर, 31वटा अङ्कमध्ये 3टा अङ्कमा उपस्थित छिन्। साझाको उपन्यासमा 31 अङ्क छ। अरू प्रकाशनले निकालेको उपन्यासमा 34 अङ्क छ।
त्यो 31 अङ्क भएको उपन्यासमा तीनटा अङ्कमा यिनी उपस्थित छिन्। त्यो 3टा अङ्कमा उपस्थिति जनाए मध्ये 2टा अङ्कमा चाहिँ यिनको निकै महत्त्वपूर्ण भूमिका छ। रञ्जना देवी त्यति बेलाको समयमा पढे लेखेकी पात्र हुन्। डाक्टर गुरुदत्त प्रसादकी श्रीमती। नानी थकुसँग चाहिँ श्रीमानको सम्बन्ध अनैतिक सम्बन्ध जोडिन आँटो भनेर यिनी निकै चिन्तित बनेकी छिन्। त्यसैले यिनले नानी थकुलाई पनि धपाएर पठाउने विचार गरेकी छिन् सुरुमा। अनि गुरुदत्त प्रसादलाई पनि उनले निकै रेखरेख पारेकी छिन् प्रश्न सोधेर। त्यस्तै नारी जीवनको महत्त्वका विषयमा यिनको विचार निकै उल्लेखनीय छ। नारीहरूले आफ्नो मर्यादा आफै राख्न सक्नुपर्छ। नारीहरू आफ्नो मर्यादा सभ्यता बुझ्न सक्ने भयो भने मात्रै परिवार र समाज एउटा मर्यादामा रहन्छ, सीमारेखाभित्र रहन्छ। त्यसैले नारीहरूले गति छाड्नु हुँदैन। नारीहरूले आफ्नो रूप सौन्दर्य, आफ्नो जवानी पुरुषहरूको भोगविलासका निम्ति, मनोरञ्जनका निम्ति यसरी सस्तो र खैराती भएर अर्पण गर्नु हुँदैन। आफ्नो अस्तित्वका निम्ति यी कुराहरूलाई जोगाएर राख्नु पर्दछ भनेर चाहिँ उनले त्यहाँ नानी थकुलाई सम्झाएकी छिन्। निकै महत्त्वपूर्ण कुराहरू आउँछन् त्यहाँनिर। त्यसो हुँदाखेरि नारी जीवनको महत्त्व बुझेकी, एउटा अस्तित्ववादी चेतना भएकी, घर परिवार सबैप्रति एउटा उत्तरदायित्वको भावना भएकी, पढे लेखेकी असल पात्रका रूपमा रञ्जना देवीको चरित्र गर्न सकिन्छ। यिनको विचार व्यवहारमा परिवर्तन छैन, अपरिवर्तनशील चरित्रका रूपमा त्यति बेलाका थोरै मात्रामा रहेका पढे लेखेका मानिसहरूको प्रतिनिधित्व गर्ने वर्गीय चरित्रका रूपमा रञ्जना देवीको चरित्र गर्न सकिन्छ। अब अर्को ग नम्बरमा छ नानी थकु। हेर नानी थकु कस्ती छिन् त। नानी थकु उपन्यासको सुरुदेखि अन्तिममा त्यो बिए भएर जानुभन्दा अगाडिका अङ्कसम्म हरेकमा यिनी उपस्थित छिन्। हेर है, उनी अष्टनारायणकी छोरी हुन्। शिवनारायण आदि 3जना दाजुहरूकी बहिनी। उमेरका हिसाबले भर्खर 17 वर्ष लागेकी छिन्, 16 वर्ष पुरा भएर। र त्यति बेलाको समय अनुसार यिनले पढेकी छैनन्, नपढेकी छिन्, अनपढ छिन्। त्यही भएको हुनाले यिनी सोझी पनि छिन्। डाक्टर गुरुदत्त प्रसादले गरेको सहयोगलाई यिनी सहानुभूति सम्झिन्छन् र गुरुदत्त प्रसाद प्रति आकर्षित हुन्छन्। त्यसैलाई उनले प्रेम ठानेकी छिन्। त्यस्तै उमेरको अब नानी थकु गुरुदत्त प्रसादसित आकर्षित हुनु अथवा सुब्बा सुरमानको कुरा ल्याउँदा पनि उनी खुसी नै छिन्। त्यो उमेर नै त्यस्तै हो। 16-18 वर्षको उमेर भनेको जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो भन्ने उमेरका दोषका कारणले यिनी यौवन जन्य आवेग सम्वेकका कारणले गर्दा यी पुरुषहरूप्रति आकर्षित बनेकी छिन्। पछि राम खेलावनसँग विवाहको कुरो आउँदाखेरि पनि यिनी असन्तुष्ट छैनन्। यिनले खुसीले त्यो विवाहलाई स्वीकार गरेकी छिन्। त्यसो भएको हुनाले त्यो उमेरको अपरिपक्वताका कारणले गर्दा यिनमा केही चारित्रिक कमजोरीहरू देखिए पनि यिनलाई खराबै भनिहाल्न चाहिँ अलिकति मिल्दैन, किनभने उमेरको दोष हो। मैले अघि भनिहालेँ। गुरुदत्त प्रसाद अब 3-3 छोराछोरीको बाबु, अर्काको लोग्ने, उसँग आकर्षित भएर चाहिँ त्यही आकर्षणलाई नै प्रेम ठान्नु चारित्रिक कमजोरी हो। त्यो चारित्रिक कमजोरी के कारणले आएको छ त भन्दा उमेरका कारणले आएको छ हैन। त्यसो भएको हुनाले अब नारी थकुको यो चारित्रिक कमजोरीका आधारमा यिनी खराब नै हुन् भन्न पनि अलिकति मिल्दैन। अन्तिममा गएर त उनले नारी जीवनको मूल्य बुझेकी छिन्। मैले गलत गरिरहेछु भन्ने महसुस पनि उनलाई भएको छ। यिनी नपढेकी सोझी भएको हुनाले डाक्टर गुरुदत्त प्रसाद पढे लेखेका मान्छे चिप्ला र मिठा कुरा गरेर फस्याङ फुसुङ बनाइदिन्छन्। त्यसो भएको हुनाले गर्दाखेरि यिनी सोझी चरित्र हुन् भन्न सकिन्छ। र आफ्ना बाबु दाजुहरूको सिद्धान्त अनुसार आफ्नो संस्कार, संस्कृति, भाषा पनि नमिल्ने व्यक्ति राम खेलावनसँग यिनी विवाह गर्दाखेरि पनि यिनी खुसी बनेकी छिन्। त्यसो भएको हुनाले नेपाली जातिहरूको, नेपालभित्रका जात जातिको एकताका निमित्तमा अन्तर्जातीय विवाहलाई चाहिँ यहाँ महत्त्वपूर्ण स्थान कथाकारले दिएका छन्। यो विषयवस्तुको यिनले यहाँ समर्थन पनि गरेकी हुनाले उपन्यासकारको उद्देश्य संवाहक पात्रका रूपमा पनि नानी थकुलाई लिन सकिन्छ।
यिनको विचार पटक पटक परिवर्तन भएको छ, यिनी परिवर्तनशील चरित्र हुन्। 8 नम्बरमा हेर, गोदत्त प्रसाद र सुब्बासु रमानको चरित्रमा पाइने समानता। बालुविवाहको शिकार पनि बनेको छैन होइन नानी थको हो नि? हजुर, बालुविवाहको शिकार पनि बनिने होइन, 17-18 वर्षको उमेरमा बिहे भएको छ नि त। त्यो त अहिलेको सन्दर्भबाट हेर्दाखेरि त्यस्तो लाग्छ होइन, तर त्यति 11 सालको परिवेश हो नि त। 11 सालको परिवेशमा त्यतिखेर त सबैको सानै एजमा बिहे हुन्छ। 11 त्यति बेला 11 सालको परिवेश अनुसार हेर्दाखेरि त्यो लतमायाले के भनेकी छ, यसको पनि अब झट्टै बिहे गरेर नदिकन भइन, लक्का जवान भइसकी, 17 वर्ष पुगिसकी, नानी थप्पु छिप्पिसकी भनेका छन् नि त। त्यति बेलाको समय अनुसार अहिलेको सन्दर्भबाट हेर्दाखेरि चाहिँ बाल विवाह हो, किन 18 वर्षभन्दा मुनि स्वैच्छिक विवाह गर्न पाइँदैन। 18 वर्षदेखि माथि स्वैच्छिक पाइन्छ, 20 देखि माथि मात्रै हो विवाह गर्ने कानुनले तोकेको उमेर। त्यस हिसाबले हेर्दाखेरि चाहिँ के त भन्दाखेरि बाल विवाहको शिकार भए पनि त्यति बेलाको परिवेश अनुसार चाहिँ अब त्यति बेला त 6 वर्षमा 7 वर्षमा 8 वर्षमा डोलीबाट अन्माइदिने समय हो। तत्कालीन परिवेशका आधारमा चाहिँ बाल विवाह होइन। अहिलेको परिवेशबाट हेर्दाखेरि त त्यति बेलाको समाज नै त्यस्तै थियो, त्यसको शिकार बनेकी छिन् भन्नुपर्छ है। ओके ल, डाक्टर गोदत्त प्रसाद र सुब्बासु रमानको चरित्रमा पाइने समानता भनेको छ। यहाँ दुईटैको चरित्र, गोदत्त प्रसाद यस्तो यस्तो छ, सुब्बासु रमान यस्तो यस्तो छ, यी दुईटाका बिचमा यो समानता छन् भन्नु पर्यो। जस्तै गोदत्त प्रसाद है, डाक्टर गोदत्त प्रसाद यस उपन्यासको सहायक तर प्रतिकूल चरित्र हो, खलनायक हो। सुब्बासु रमान पनि सहायक तर प्रतिकूल खलनायक चरित्र हो। यी दुवै पात्र त्यति बेलाको समाजको धनी सम्पन्न वर्गको प्रतिनिधित्व गर्ने वर्गीय पात्र हुन् है। सुब्बासु रमान पनि धनी छ, डाक्टर गोदत्त प्रसाद पनि धनी छ। धन मान इज्जत प्रतिष्ठा प्रशस्त भइकन पनि गरिबहरूलाई सहयोग गर्ने बहानामा यिनीहरू गरिबहरूबाट आफ्नो स्वार्थ पुरा गर्नका निम्ति लागि पर्ने धूर्त पात्र हुन्। यिनीहरू दुईटै धूर्त छन् है, दुईटै धूर्त छन्। अब डाक्टर गोदत्त प्रसादका पनि घरमा स्वास्नी छे, 3 जना छोराछोरी छन्। सुब्बासु रमान त झन् बुढो भइसकेको मान्छे होइन, छोरा नाति नातिना भइसकेको मान्छे। अनेक षड्यन्त्र गरेर चुक्ली गरेर चाहिँ नानी थकुलाई विवाह गर्न चाहन्छ। त्यसो भएको हुनाले गरिबका छोरीप्रति अलिकति गिद्धे नजर राख्ने यी दुवै चरित्र चाहिँ असत चरित्र हुन्। गरिबहरूलाई आफ्नो आर्थिक बलको भरमा बसमा पार्ने, सहयोग गर्ने बहाना गरेर उनीहरूको जीवनमाथि हमला गर्ने चरित्र हुन् यिनीहरू भन्नु पर्यो। यी दुईटै अपरिवर्तनशील चरित्र हुन्। धनी वर्गको प्रतिनिधित्व गर्ने वर्गीय चरित्र हुन्। समाजका शोषक सामन्ती धूर्त वर्गको चाहिँ प्रतिनिधित्व गर्ने यिनीहरू प्रतिनिधि पात्र हुन् भन्नु पर्यो। दुईटै प्रतिकूल चरित्र हुन्, यिनै समानता यिनीहरूमा छन्। त्यस्तै पुतली, हर्षनारायण र पुतली, नानी थकु र राम खेलावन राउतको बीचको विवाहबाट उपन्यासले के सन्देश दिन खोजेको छ भनेको छ। यी दुईटा विवाहबाट चाहिँ, यी 4 जनाका बीचमा भएको 2वटा विवाहका माध्यमबाट उपन्यासले चाहिँ नेपालमा बस्ने जात जातिका बीचको जातीय एकताको सन्देश दिन खोजेको छ। नेपाल बहुजातीय राष्ट्र हो, त्यसैले यहाँ भएका सबै जात जातिको एकताबाट मात्र यो देशको विकास सम्भव छ। जाति जातिका आधारमा हामी आपसमा फुट्यौं भने यो देशको उन्नति कहिल्यै हुन सक्दैन। त्यसैले जाति जातिहरूको बीचको एकता बलियो भयो भने नेपालको राष्ट्रिय एकता बलियो हुन्छ। यहाँ त्यही राष्ट्रिय एकता बलियो पार्ने माध्यमका रूपमा अन्तर्जातीय विवाहलाई उपन्यासले वर्णन गरेको छ। हर्षनारायण नेवारको छोरो, पुतली तामाङकी छोरी, त्यस्तै नानी थकु नेवारकी छोरी र राम खेलावन यो मधेसी आदिवासी जातिको मानिस हो। यिनीहरूका बीचमा विवाह गराइदिएर चाहिँ हिमाल पहाड तराई यी विभिन्न भूगोलमा बस्ने विभिन्न जात जातिका मानिसहरू आपसमा मिल्नुपर्छ। यो देश कुनै एउटा जातिको पेवा होइन, सबैको साझा देश हो। देश सबैको साझा भएको हुनाले यो देशको उन्नति गर्नु, विकास गर्नु पनि हामी सबैको साझा कर्तव्य हो। यो देशको विकास गर्न, उन्नति गर्न सबै जात जाति मिल्नुपर्छ भनेर जातिहरूको बीचमा चाहिँ त्यो एकता देखाउनका लागि, मेलमिलाप देखाउनका लागि यहाँ अन्तर्जातीय विवाहको कुरो ल्याइएको छ। तर यसको मतलब
अन्तर्जातीय विवाहदेखि बाहेक जातीय एकताको अर्को कुनै विकल्पै छैन भनेको चाहिँ होइन है। फेरि है एउटा राम्रो विकल्प अन्तर्जातीय विवाह पनि हो, किनभने यसले चाहिँ व्यक्तिगत मात्रै नभएर पारिवारिक एवं साम्प्रदायिक सम्बन्धलाई जोड्ने काम गर्दछ। त्यसैले अन्तर्जातीय विवाह जातीय एकताको एउटा राम्रो माध्यम हो। यसको मतलब योदेखि बाहेक अरू विकल्पै छैनन् भन्ने चाहिँ होइन। जातीय एकता जातीय सद्भाव कायम भयो भने मात्रै यो देशको विकास हुन सक्छ भन्ने कुरा देखाउन चाहिँ यहाँ अन्तर्जातिका बीचमा विवाह गरिएको छ। जातीय एकताको सन्देश चाहिँ यी दुईवटै विवाहले दिन खोजेका छन् भन्नु पर्यो। बुझिन्छ कुरो? दश नम्बरमा हेर, एक चिहान उपन्यासको अन्त्य तपाईलाई ठिक वा बेठिक कस्तो लाग्यो? यदि तपाईँ त्यसको लेखक हुनुभएको भए यसलाई कसरी अन्त्य गर्नुहुन्थ्यो भनेको छ। एक चिहान उपन्यासको अन्त्य अष्टनारायणका सबै परिवारहरू चाहिँ एकै चिहान भएर मरेको घटनामा पुगेर भएको छ उपन्यासको अन्त्य। उपन्यासको शीर्षक एक चिहान छ। सबै परिवारका सदस्य एकै चिहान भएको घटनामा उपन्यास पनि टुङ्गिएको छ। त्यसैले उपन्यासको विषयवस्तुले जहाँ पुगेर विश्राम लिन्छ त्यही विषयवस्तुसँग सम्बन्धित शीर्षक भएको हुनाले उपन्यासको विषयवस्तु र शीर्षकका विषयमा तालमेल भएको हुनाले यो उपन्यासको शीर्षक ठिकै छ। यदि उपन्यासकारका ठाउँमा म भएको भए एक चिहान नै शीर्षक दिनुपर्छ भन्ने त होइन, यसका अरू पनि शीर्षक दिन सकिन्छन्। जस्तै कतिपय घटना वा मुख्य विषयवस्तुका रूपमा राष्ट्रिय एकता पनि दिन सकिन्छ हैन, जातीय एकता पनि दिन सकिन्छ, सबैको नेपाल भन्न पनि सकिन्छ। किनभने सबै जाति भूगोलका मानिसहरूको चाहिँ एकताबाट देशको विकास सम्भव छ भन्ने कुरालाई पनि त यहाँ वर्णन गरिएको छ। त्यसैले यी आधारमा उपन्यासको शीर्षक दिन पनि सकिन्छ। यसको मतलब उपन्यासकारले जुन शीर्षक रोजे त्यो गलत छ भन्ने होइन, तर यसका विकल्पमा अरू शीर्षक पनि दिन चाहिँ सकिन्छ। उपन्यासको विषयवस्तु र शीर्षक मिलेको हुनाले उपन्यासको शीर्षक गलत छैन, ठिकै छ भन्न सकिन्छ है। किनभने शीर्षक तीन खालका हुन्छन् हेर है, शीर्षक तीन खालका हुन्छन्। एउटा हुन्छ सामञ्जस्यमूलक शीर्षक, दोस्रो हुन्छ प्रतीकात्मक शीर्षक, अनि अर्को हुन्छ अन्योक्तिमूलक शीर्षक है। सामञ्जस्यमूलक शीर्षक भनेको कस्तो त भन्दा लेख वा रचनाको विषयवस्तुसँग मिल्ने, उद्देश्यसँग मिल्ने, मुख्य घटनासँग मिल्ने अथवा मुख्य पात्रको नामसँग मिल्ने यस्तो किसिमको उपन्यास छ भने त्यस्तो किसिमको शीर्षकलाई सामञ्जस्यमूलक शीर्षक भनिन्छ। विषयवस्तुले वर्णन गरेका कुरालाई प्रतीकात्मक रूपमा व्यक्त गर्ने शीर्षक छ भने त्यसलाई प्रतीकात्मक शीर्षक भनिन्छ। जस्तै बालकृष्ण समले मेरो नुहाउने कोठा भन्ने कविता लेखे। नुहाउने कोठा भनेको हामीले बुझ्ने भाषामा भन्ने हो भने बाथरुम भनेको हो। त्यहाँ कुनै बाथरुमको वर्णन गरिएको छैन, विचारहरूको वर्णन गरिएको छ। यहाँनेरि उनले त्यो विचारहरू उत्पन्न हुने मनलाई चाहिँ बाथरुमसँग तुलना गरेर चाहिँ मनको प्रतीकका रूपमा बाथरुम अर्थात् नुहाउने कोठा शीर्षक राखेका छन्। त्यो चाहिँ कस्तो भयो त? प्रतीकात्मक शीर्षक भयो। अनि अर्को हुन्छ अन्योक्तिमूलक। घटना एकातिर हुन्छ, विषयवस्तु एकातिर हुन्छ, भन्न खोजेको कुरो एकातिर हुन्छ, ती कुनै कुरासँग तालमेल नै नखाने शीर्षक पनि राखिन्छ। त्यसलाई भनिन्छ अन्योक्तिमूलक शीर्षक। अब केहीसँग तालमेल नै नखाने पनि शीर्षक हुन्छ र भन्ने प्रश्न उठ्न सक्छ। हुन्छ, तर त्यस्तो शीर्षक भनेको चाहिँ सधैँभरि प्रयोग गरिँदैन। जति बेला राज्यको चाहिँ सामाजिक राजनीतिक अवस्था अलिकति तरल हुन्छ, जति बेला चाहिँ केही मौलिक हक अधिकारमाथि चाहिँ राज्यले अंकुश लगाउने अवस्था हुन्छ, हो त्यस्तो बेलामा चाहिँ अभिव्यक्तिगत स्वतन्त्रतामाथि अंकुश लगाइन्छ। जस्तै अहिलेकै संविधानमा पनि त संविधानले 31वटा मौलिक हक अधिकार तोकेको छ। यी 31वटा अधिकार मध्ये 14वटा अधिकार चाहिँ कस्तो छ त भन्दाखेरि राज्यलाई आपत परेका बेलामा ती 14वटा अधिकारहरू निलम्बन हुन्छन् हेर। 8वटा अधिकार पूर्ण रूपमा, 6वटा अधिकार आंशिक रूपमा निलम्बन हुने गरी व्यवस्था संविधानमा गरेको छ हेर। यो अहिले मात्र होइन, अरू बेला पनि यस्तै हुन्छ। संविधानले तोकेका मौलिक हक अधिकार विशेष आपत परेका अवस्थामा
आपतकालीन अवस्थामा निलम्बन गरिन्छन् हो त्यस्ता बेलामा चाहिँ अभिव्यक्तिगत स्वतन्त्रतामाथि अंकुश लाग्छ त्यो अंकुश लागेका बेलामा अब मनमा लागेका कुराहरू नभनिकन पनि लेखकहरू बस्न सक्दैनन् अब मनमा लागेका कुराहरू व्यक्त गर्दाखेरि पनि राज्यले आफूमाथि के लाउँछ सेन्सर लगाउँछ हेर प्रतिबन्ध लगाउँछ हो त्यस्ता बेलामा चाहिँ साहित्य लेख्दा साहित्यकारहरूले अन्योक्तिमूलक शीर्षक प्रयोग गर्छन् जस्तै नेपाली साहित्यमा हामीले हेर्ने हो भने यो 7 सालको आसपासमा लेखिएका साहित्य 2017 सालदेखि 29 सालका बीचमा लेखिएका साहित्यहरू अनि त्यस्तै 2058 देखि 62-63 सालसम्ममा लेखिएका साहित्यहरू धेरै त्यस्ता छन् जसमा चाहिँ अन्योक्तिमूलक शीर्षक प्रयोग गरिएको छ अब अहिले भनेको त अभिव्यक्तिगत स्वतन्त्रतामा अंकुश लगाएको छैन अहिले हामी मन परेका कुराको खुल्ला रूपमा समर्थन गर्न सक्छौं मन नपरेका कुराको हामी ठाडो विरोध गर्न सक्छौं नि त अहिले हैन हामी कुनै राष्ट्रपतिको काम प्रधानमन्त्रीको काम कुनै राज्यको व्यवस्थाको कुरामा चित्त बुझेन हामी ठाडो रूपमा सार्वजनिक रूपमा अभिव्यक्ति दिन सक्छौं अहिले हामीलाई कसैले प्रतिबन्ध लाउँदैन तर प्रतिबन्ध लगाउने अवस्थामा चाहिँ लेखकहरूले अब यिनै बोल्नुपर्ने कुरा लेख्नुपर्ने कुरा लेख्छन् तर शीर्षक चाहिँ के गरिदिन्छन् अर्कै दिन्छन् त्यस्तोलाई भनिन्छ अन्योक्तिमूलक शीर्षक हैन अब यी तीन खाले शीर्षक मध्ये यो शीर्षक चाहिँ सामञ्जस्यमूलक शीर्षक छ किनभनेदेखि उपन्यासको विषयवस्तु अन्तिममा अष्टनारायणका परिवारहरू एकै चिहान भएको घटनामा पुगेर टुङ्गिएको छ एकै चिहान हुनु भनेको एकैचोटी मर्नु हैन शिवनारायण हाकुमाया र दुई छोराछोरी विष्णुमतीले बगाएर मर्छन् भने बाँकी रहेका घरका सदस्यहरू चाहिँ घरले थिचिएर मर्छन् अब नानी थकु एकजना बाँच्छिन् उनको विवाह भएर उनी गइसकेकी छिन् त्यो भकाले बाँच्छिन् विवाह भएर गएपछि त त्यो घरकी सदस्य पनि त उनी रहिनन् तर बाँकी रहेका सदस्यहरू जति हुन् ती सबै मर्छन् यसरी सबैजना एकैचोटी मर्नु भनेको एक चिहान हुनु हो त्यही विषयवस्तुमा चाहिँ उपन्यासले गएर विश्राम लिएको हुनाले उपन्यासको शीर्षक सार्थक छ भन्नु पर्यो बुझिन्छ कुरो 10 नम्बरको खै त कोही बोल्दैन सबै निदाए कि क्या के छ उपन्यासको शीर्षकका विषयमा मैले भनेको कुरो बुझ्यौ कि बुझेनौ मैले उपन्यासको शीर्षक ठिक लाग्यो भने कारण पनि दिए खोइ त सर कारण चाहिँ एकचोटी फेरि भनिदिनु न बुझिएन कारण चाहिँ हजुर उपन्यासका शीर्षक 3 प्रकारका हुन्छन् उपन्यासको मुख्य घटना उपन्यासको विषयवस्तु उपन्यासका मुख्य पात्र आदिसँग मेल खाने किसिमको शीर्षक छ भने त्यसलाई सामञ्जस्यमूलक शीर्षक भनिन्छ यो उपन्यासको घटनाक्रम विकास हुँदै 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 अन्तिममा पुगेपछि के हुन्छ भन्दा अष्टनारायणको परिवारका सबै सदस्यहरू मर्छन् शिवनारायणहरू खोलाले बगाएर मर्छन् घरमा हुनेहरू घरले पुरिएर मर्छन् सबै एकैचोटि मर्नुलाई एक चिहान हुनु भनिन्छ हैन घर परिवारका सबै एकै चिहान भएका घटनामा पुगेर उपन्यासको अन्त्य भएको छ त्यसैले उपन्यासको शीर्षक ठीक छ तर यसको मतलब योदेखि बाहेक अरु शीर्षक नै राख्न सकिदैन भन्ने चाहिँ होइन यदि उपन्यासकारका ठाउँमा म थिए भने हैन यस्तै अरु अब यस उपन्यासको उद्देश्य भनेको नेपाली जातीय एकता सबै मिल्नुपर्छ भौगोलिक एकता हुनुपर्छ भन्ने पनि सन्देश दिने रहेको छ त्यसो हुँदा त्योसँग सम्बन्धित शीर्षक पनि राख्न चाहिँ सकिन्छ तर यसको मतलब यो एक चिहान भन्ने शीर्षक गलत भयो भन्ने होइन उपन्यासको शीर्षक ठीक छ तर यसका विकल्पमा अरु शीर्षक पनि राख्न चाहिँ सकिन्छ भनेको बुझ्यौ खै त भयो सर भयो ओके ल अमुनतिर
11 नम्बर हेर, दिएको उपन्यास अंशबाट मुख्य मुख्य घटना टिप्नुहोस् भनेको छ। यो बुँदा टिपोटलाई यसले हेल्प गर्छ, यस्तो खालको दियो भने। जस्तै शिवनारायणको खेतमा रोपाई हुनु, हर्षनारायण पुण्यनारायण आदि आफ्नो काम छोडेर रोपाई गर्न जानु, लतमाया नानी थकु पनि रोपाईमै लाग्नु, हैन, सबैजना रोपाईमा मस्त हुनु, नानी थकुले हिजो बेलुका खनिएको आपत्तिलाई पनि रोपाईको रमाइलोमा बिर्सिनु, शिवनारायण अरू पनि शिवनारायण लगायतका परिवारका सदस्यहरूसँग खेतालाहरू पनि नाच्दै गाउँदै खुसी भएर रोपाई गर्नु, आफ्ना बाबुलाई पनि रोपाईका दिनमा साह्रै आनन्द हुन्थ्यो भन्ने कुरा सम्झिनु, त्यसैले आफ्ना बाबुको सिद्धान्त अनुसार रोपाईका दिन खुसी हुनुपर्छ भनेरै पनि सबैजनाले सुखको अनुभूति गर्नु। यिनै घटनाहरू यहाँ रहेका छन्। यहाँबाट मुख्य मुख्य घटना टिप्नु भनेको छ। यही घटना बुदाका रूपमा टिप्न सकिन्छ। मुनतिर दिएको उपन्यास अंशमा आएको पात्रको चरित्र गर्नुहोस् भनेको छ। शिवनारायण मर्यादाको सभ्यताको मर्यादा राख्न खुब जान्दथे। यहाँ शिवनारायणको चरित्र चित्रण गर्नु होइन, आएको पात्र भनेको छ। अब यहाँ रामबहादुर आएको छ मुनतिर। रामबहादुरलाई खुब सत्कार गरे। रामबहादुरलाई बसाइसकेपछि शिवनारायणले आउनको कारण नम्रता साथ सोधे, यस्तै यस्तै भनेको छ। रामबहादुर पहिलो दर्जाका धूर्त मानिस थिए। यहाँ रामबहादुरको चरित्र चित्रण गर्नु भनेको हो। रामबहादुर यस उपन्यासको सहायक पात्र हो। ऊ सुब्बा सुरमानको अड्डामा काम गर्ने कर्मचारी भए पनि सुब्बा सुरमानको ऋण उठाउने, बाली उठाउने लगायतका व्यक्तिगत काम पनि ऊ गर्दछ। त्यसैले सुब्बा सुरमानको स्वार्थ पूरा गर्दिन ऊ जस्तो सुकै किसिमको षड्यन्त्र पनि गर्ने मान्छे हो। ऊ आफू पनि सम्पन्न छैन, धनी छैन। किनभने धनी थियो भने अर्काले अराएको काम चम्चे भएर किन हिँड्थ्यो। ऊ आफू गरिब भइकन पनि ऊ गरिबहरूकै शोषण गर्नका निम्ति धनीलाई साथ दिने, यो चाहिँ व्यक्तिगत चरित्र हो, वर्गीय चरित्र होइन। यसले कुनै वर्ग विशेषको प्रतिनिधित्व गरेको छैन। ऊ बोल्नमा सिपालु छ, बाठो छ। सुब्बा सुरमानको तारिफ गर्दै गर्दै अष्टनारायणका परिवारका मानिसहरूलाई आफ्नो बसमा पारेर अन्तमा आफ्नो चाहिँ उद्देश्य पूरा गर्न चाहन्छ। त्यसकारणले एकदमै चलाख र धूर्त स्वभाव भएको अपरिवर्तनशील चरित्र, व्यक्तिगत चरित्र यस उपन्यासको सहायक खलनायकका रूपमा, यहाँनिर चाहिँ खलनायक भनेर त बुझ्छौ नि, प्रतिकूल चरित्र, एन्टागोनिस्ट भनेको है, चरित्रका रूपमा चाहिँ हामी रामबहादुरलाई लिन सक्छौँ भनेर। रामबहादुर कस्तो छ भनेर रामबहादुरका बारेमा लेख्नु भने हो। त्यस्तै 13 नम्बरमा हेर, परिवेश वातावरण। मैले अस्ति उपन्यासका तत्त्वहरू सुरुमै भन्दाखेरि त्यहाँनिर भनेको थिएँ, घटना घट्ने स्थान र समय, जुन ठाउँमा घटना घट्छन् त्यो ठाउँको समय, त्यहाँको सामाजिक रहनसहन, रीतिरिवाज, चालचलन आदि कुराहरू चाहिँ वातावरण अर्थात् परिवेश अन्तर्गत पर्दछन्। परिवेशलाई पनि वातावरणलाई पनि अङ्ग्रेजीमा इन्भाइरोमेन्ट भनिन्छ। यो उपन्यासको परिवेश कस्तो छ भनेको छ, घटना घट्ने स्थान हेर, अष्टनारायणको मृत्यु भएको छ उसको घरमा है, गुठीको जग्गा भएको एउटा टोलमा उनीहरू घर बनाएर बसेका छन्। अष्टनारायणका घरमा धेरै घटनाहरू घटेका छन्। थोरै घटना अस्पतालमा पनि घटेका छन्, पैसा माग्न गएका छन्। अलिकति घटना यहाँ डाक्टर गोदत्त प्रसादको घरमा पनि घटेका छन्। त्यस्तै मान्छे मरेपछि घाटमा लागेको छ, घाटमा पनि घटना घटेका छन्। शिवनारायणहरू अन्तिममा खेतमै खोलाले बगाएर मरेका छन्। केही घटना खेतमा पनि घटेको छ, जुन खेत चाहिँ विष्णुमती नदीका किनारमा छ। त्यस्तै पुतली सडकमा डेरा गरेर बस्ने चाहिँ माइला तामाङको छोरो, माइला तामाङकी छोरीसँग हर्षनारायणको बिहे भएको छ। केही घटना पुतली सडकमा घटेका छन्। त्यस्तै राम खेलावनको घर चाहिँ सर्लाही जिल्लामा पर्दछ। सर्लाही जिल्लाको नाम आएको छ, घटना यहाँ खासै घटेका छैनन्। सूच्य परिवेशका रूपमा यो ठाउँ आएको छ। उपन्यासमा रहेका स्थानगत परिवेशहरू यिनी हुन्, ठाउँहरू। अष्टनारायणको घर होइन, त्यस्तै खेत भएको ठाउँ, अस्पताल, डाक्टर गोदत्त प्रसादको घर, पुतली सडक र सूच्य परिवेशका रूपमा सर्लाही जिल्ला, यी स्थानहरू भए। अब समय हेर, समय अब वैशाख लागेको छैन, वैशाख लाग्नै 2-4 दिन बाँकी छ, लगभग 1 हप्ता बाँकी छ अष्टनारायण मर्दाखेरि।
ऊ बिरामी भएर चाहिँ 2 महिनादेखि उपचार गरेका छन्। जेठको 15-16 तिर रोपाई सिद्धिएको हो। त्यस पछाडि धानमा मुजुर आउन थालेको भनेको छ। यो भनेको चाहिँ धान कहिले मुजुर आउँछ, धान पसाउँछ कहिले त भन्दाखेरि लगभग भदौ सुरुतिरको समय हुनुपर्छ। धान गोड्दैछन्, त्यति नै धान गोड्नै बसेका बेलामा लगातार आएको 3 दिनको पानीले अन्तिममा बगाएर सबै मर्छन्। भन्नुको तात्पर्य यो चैत महिनाको सुरुदेखि अथवा फागुन अन्तिम फागुन चैतदेखि चाहिँ उपन्यासका घटनाहरू घट्न थालेका, मुख्य रूपमा वैशाखदेखि घट्दै घट्दै भदौमा पुगेर सबै उपन्यासले विश्राम लिएको छ। मुदेर मरेको महिना भनेको भदौ हो, 2011 सालको भदौ। यो समयगत परिवेश हो। त्यस्तै वातावरण भनेको त्यहाँको सामाजिक वातावरण भनेको धनीहरू थोरै छन्, गरिबहरू धेरै छन्। आफ्नो जग्गा जमिन नहुनेले अर्काको जग्गा जमिन कमाएर ठेक्का बाली तिरेर जीविका चलाएका छन्। ती थोरै संख्यामा रहेका धनीहरूले आफ्नो आर्थिक सम्पन्नताको आडमा गरिबहरूलाई सहयोग गरे जस्तो गरेर उनीहरूको जीवनमाथि चाहिँ हमला गरेका छन्, आफ्नो स्वार्थ पूरा गर्न खोजेका छन्। त्यो किसिमको वातावरण छ। जागिर खाने व्यापार बन्द, उद्योग धन्दा कल कारखाना खोल्नेहरू खासै छैनन्। अर्काको खेती किसानी गरेर जीविका चलाउने गरिबहरू गुठियारहरू छन्। त्यहाँ गुठियार भन्ने शब्द छ पाठमा। गुठियारहरू धेरै छन्। कोही सिकर्मी काम गरेर खान्छन्, कोही डकर्मी काम गरेर, कोही चाहिँ ज्यामी काम गरेर यसरी जीविका चलाउँदैछन्। कोही व्यापारी, एउटा व्यापारी आएको छ पुण्यनारायणलाई भेट्न, व्यापारी त्यति नै अरू कोही पनि छैनन्, त्यसैले थोरै व्यापारी छन्। डाक्टर गोदत्त प्रसाद जागिरे हो, सुब्बा सुरमान रामबहादुर जागिरे हो, जागिर खाने पनि छन् तर थोरै छन् यिनीहरू पनि। त्यसैले दुःख जिलो गरेर खेतीपाती गरेर यसो घर खर्च चलाउन पाए हुन्थ्यो, कमसे कम साउको ऋणसम्म तिर्न पाए हुन्थ्यो भन्ने सामान्य उद्देश्य बोकेका पात्रहरू चाहिँ रहेको समाज छ। यही कुरा चाहिँ वातावरण अथवा परिवेश अन्तर्गत पर्दछन्। घटना घट्ने ठाउँ, समय, त्यहाँको रहन सहन, चालचलन आदि। मानिसहरूले खासै पढे लेखेका छैनन्, अशिक्षित मान्छेहरू धेरै छन्, थोरै मान्छेले पढ्न थालेका छन्। अशिक्षित भएको हुनाले त्यस्ता सोझा मान्छेहरूलाई समाजका धनीमानीहरूले अनेक षड्यन्त्र गरेर फसाउँछन्। त्यही कुरा देखाइएको छ यहाँनिर। यी वातावरण अन्तर्गत पर्दछन्। अब मुनितिर 14 नम्बर हेर, यहाँ एउटा अनसिन प्यासेज दिएको छ। कोटेश्वर काठमाडौँ, केही वर्ष अघि यहाँ उस्तरी बस्ती थिएन, तितेपातीका घारी र खरीका ससाना रुख मात्र पाइन्थे। अस्ति तिमीहरूलाई जाँचमा मैले एउटा प्यासेज यसैबाट चाहिँ इटरीको बारेमा बनाएर मैले दिएको थिएँ। यो प्याराग्राफ यसो हेर्ने, अनसिन प्यासेज हो यो। त्यस्तै अर्को छ सुनाई बोलाइ पाठ। सुनाई बोलाइ पाठ भनेको सुनाई पाठ सुन्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब सुनाई पाठ भनेको पछाडि परिशिष्ट खण्डमा छ। तिमीहरूको किताबको पेज नम्बर 178 मा दिएको छ। टुटेको सपना भन्ने चाहिँ सुनाई पाठ त्यहाँनिर रहेको छ। यसलाई सुनेर चाहिँ यो उत्तर लेख्नु भनेको छ। यसलाई यसो एकचोटि हेर्ने। दौलत विक्रम बिष्टको चाहिँ एउटा सानो यहाँनिर लेखबाट चाहिँ प्याराग्राफ निकालिएको छ। यसलाई हेर्ने। सुनाई पाठमा उल्लेख भएको न त घुयेत्रो घुमाए, न त काटा चाहिँ घुमाएर डोरी अल्झाउन सक्ने छ, न त जुमार तानेर हिमालको उचाइलाई छट्याउन सक्ने छ भन्ने कथनले पेमा दोर्जी के काम गर्थ्यो भन्ने देखिन्छ। छलफल गरी उसका बारेमा भन्नुहोस् भनेको छ। पेमा दोर्जे भन्ने पात्र छ यहाँनिर। त्यो पात्र चाहिँ अब के काम गर्थ्यो त यहाँनिर प्याराग्राफ नै पढ्दा थाहा हुन्छ। माने रुन्टुङ बितेको भोलिपल्टदेखि खुम्जुङ उपत्यकामा बिउजिएको चुनावको चहलपहल थियो। चहलपहल चिसो भएको पनि कैयौं दिन भइसकेको थियो। स्याङबोचे, ताङबोचे, पाङबोचे, खुन्दे र त्यसको सेरोफेरोका अन्य गाउँहरूमा मोटर समेतको निम्ति पाइक पर्ने गरी खुम्जुङ उपत्यकामा खडा गरिएको चुनाव बुथ र त्यसको नामानिसानसम्म पनि छैन। खुम्जुङबाट दिनदिनै देखिने पुमरी, अमादबलाम, लोत्से, मकालु आदि हिमशृङ्खलाका चुचुरा सहित सगरमाथा समेतका चुचुराको हाँकले भने अझसम्म पनि रङ बदलेको छैन। अब ती हिमशृङ्खलाका चुचुरामा हाँकको अस्तित्व अलिकति भए पनि रोमाञ्चित तुल्याउँदै पेमा दोर्जेलाई न त ती चुचुराको गाथाले रोमाञ्चन नै दिने गर्दछ उसलाई। अब यहाँनिर चाहिँ टुरिस्टहरू घुमाउने मान्छे रहेको देखिन्छ।
किनभने चुनाव भएका बेला ऊ चुनावतिर सहयोग गर्न लाग्यो। अब त्यस पछाडि अब ती हिमालहरूलाई उसले हेर्दैछ, ती हिमाल चढ्ने औजारहरू लिएर मान्छेहरूलाई हिमाल चढाउने ऊ काम गर्ने काम गर्दो रहेछ। त्यही सम्बन्धी छ हेर्ने। यो भाषा तत्त्व भनेको छ रूपान्तरण, काल र पक्ष। यो भाषा तत्त्व व्याकरण। आजको टाइम पनि सिद्धिन आँटेको रहेछ। भूतकाल, वर्तमान काल, भविष्यत्काल। यहाँ काललाई पहिले भूत र अभूत गरेर दुई प्रकारमा बाँडिएको छ। 3 पक्ष हुने अभूत, 5 पक्ष हुने भूत। सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त 5वटा पक्ष हुन्छ भने त्यो भूत भयो। अपूर्ण र अज्ञात र अभ्यस्तदेखि बाहेकका सामान्य, अपूर्ण र पूर्ण 3टा पक्ष हुने त्यो भनेको चाहिँ वर्तमान र भविष्यत अर्थात् अभूतकाल हो। अभूतकाल 2 प्रकारका, वर्तमान र भविष्यत। भूत, वर्तमान, भविष्यत 3 प्रकारका काल भनेर बुझे पनि भयो। काल 2 प्रकारका, भूत र अभूत, अभूत 2 प्रकारका, वर्तमान र भविष्यत भनेर यसरी बुझे पनि भयो। जसरी बुझे पनि कुरो एउटै हो। अब यहाँ सामान्य पक्षमा भनेको चाहिँ मुख्य क्रियाले वाक्यलाई समापिकाको काम गर्छ, वाक्य टुङ्ग्याउने काम गर्दछ भने अपूर्ण र पूर्ण पक्षमा जहिले पनि मुख्य क्रियालाई असमापिका बनाइन्छ र सहायक क्रियाद्वारा वाक्यलाई टुङ्ग्याउने काम गरिन्छ। जस्तै ऊ गयो भन्यो भनेदेखि जानु भन्ने मुख्य क्रियाले नै वाक्यलाई टुङ्ग्याएको छ, तर जाँदै थियो भन्यो भनेदेखि जानु भन्ने क्रियालाई जाँदै असमापिका बनाइयो, गएको थियो भन्नेलाई जानुलाई गएको बनाइयो, अनि थियो सहायक क्रियाले वाक्य टुङ्ग्याएको छ। अब यो थियो, थिई, थिइन्, थिइस् छ भने पहिलेको बुझिन्छ भूतकाल भयो। छु, छे, छौ, छन्, छस् जस्ता सहायक क्रिया छन् भने अहिलेको भन्ने बुझिन्छ वर्तमान, हैन? हुनेछ, हुनेछे, हुनेछन्, हुनेछौ, हुनेछस् जस्तो छ, नेछ, नेछे आयो भने यसले पछिको समय बुझाउँछ। यसले चाहिँ भविष्यत्काल बुझाउँदछ। अज्ञात र अभ्यस्त पक्षको चाहिँ वर्तमान र भविष्यत हुँदैन। घटना पहिले घटेको तर पछिबाट थाहा हुन्छ भने त्यो अज्ञात हो। घटना पहिले घटेको तर एकपल्ट होइन पटक पटक घटना घट्ने गरेको कुरा बुझिन्छ भने त्यो चाहिँ के भयो त? अभ्यस्त पक्ष भयो। जस्तै यहाँ मन्तिर 2 नम्बरमा दिएको छ खेल, हिँड, खा, बस, घुम, नाच जस्ता धातुबाट बनेका भूतकालिक क्रियापदको प्रयोग गरी शैक्षिक भ्रमणबारे एक अनुच्छेद लेख्नुहोस्। भूतकालिक भनेको भूतकालका 5वटा पक्ष प्रयोग गर्न मिल्छ। यहाँ एउटा पक्ष तोकिदिएको छैन। त्यसैले अब यहाँनिर चाहिँ शैक्षिक भ्रमणका बारेमा चाहिँ लेख्नु पर्यो। हामी विद्यार्थीहरू खुब खेल्थ्यौं। खेल्दा खेल्दा दिक्क लागेर एक दिन सबैजना सल्लाह गरेर चाहिँ शैक्षिक भ्रमणका लागि कलेजबाट हिँडेका थियौं। हामीले पोखरा जान भनेर हिँडेका हामीले मुगलिनमा पुगेर खाना खाँदै थियौं। त्यति बेला अर्को एउटा बसले हाम्रो बसलाई ठक्कर दियो। ठक्कर दिने बसले ठक्कर दिइसके पछाडि हाम्रो गाडी घुमेर बाटाको छेउमा पुग्यो तर लडेन। हाम्रा केही साथीहरू नाच्दै थिए, खाना खाएर नाच्दै थिए। उनीहरूले पनि यो घटना देखेपछि हामी सबैजना जम्मा भयौं र अलिकति बिग्रिएको गाडीलाई मर्मत गरेर त्यहाँबाट अगाडि बढ्यौं भन्दा पनि भइहाल्यो। शैक्षिक भ्रमणका बारेमा यस्तै भूतकालका क्रिया प्रयोग भएका छन्। त्यस्तै भूतकालको अभ्यस्त पक्षको वर्णन गरेर बाल्यकालको वर्णन गर्नु भनेको छ अभ्यस्त। बाल्यकालमा म खुब फुटबल खेल्न जान्थे, पढ्नमा त्यति मन गर्दिनथे। मेरो झोला जहिले च्यातिएको हुन्थ्यो। बुवाले दिनै पछि नयाँ झोला किनेर ल्याउन पनि पैसाले पुग्दैन थियो। त्यसैले आमाले झोला सिलाइदिने गर्नुहुन्थ्यो। यो अभ्यस्त पक्षका कुरा है हो। यस्तै गरी भविष्यत्कालका अपूर्ण र पूर्ण पक्षको प्रयोग गरी आफ्नो भविष्यको योजना लेख्नुहोस्। यस्तो गर्नेछु, उस्तो गर्नेछु। अब एको एकाएकी पछाडि गर्नेछु, खानेछु, हुनेछु भयो भने पूर्ण भयो हैन? तैदै, खाँदै, गर्दै, हिँड्दै, पढ्दै दै आउँछ र अन्तिममा हुनेछु, हुनेछे यस्तो खालको छ भने त्यो चाहिँ के भयो त? अपूर्ण भविष्यत भयो। पूर्ण र अपूर्ण दुवै पक्ष, भविष्यत्कालका दुवै पक्ष प्रयोग गरेर म यस्तो गर्नेछु भनेर भविष्यको योजना बनाउनु भनेर दिएको छ। अहिले हाम्रो टाइम पनि सिद्धियो। ल यसलाई कति छ टाइम? अलिकति छ। कतिमा सिद्धिने हो? 3 मा कि 3:10 मा हो? सकिएको हो। ल ठिक छ। अब यसमा अलिकति रहेछ, यसलाई थोरै बिट मार्दै
स्टिफन विलियम हकिङको जीवनी छ वैज्ञानिक हुन् यो जीवनी पनि एकचोटि पढ्ने अनि त्यस पछाडि बाँकी कुरालाई हेरौँला अगाडिका अभ्यासहरू कम्प्लिट गर्दै जाने है ल थ्यांक यू क्लास ओए हाम्रो सकेको होइन अब होइन सक्यो, अझै सक्यो 10 मिनेट थियो होइन कि अब हुँदैन होइन सकियो